हेलो एभ्रिवन, तपाईँहरू सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा भने हामीले एसी सिरिज ट्रिगोनोमेट्रीमा अर्को एउटा नयाँ इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। यो सर्ट क्वेसन्सहरूमा यस्तो क्वेसन्सहरू देखिराख्या हुन्छ र यसमा चाहिँ हजुरहरूको कस टू थिटाको ठाउँमा बरु कस थिटा साइन थिटा देखिरहेको हुन्छ। भनेको हामीले थिटा मात्रै देख्यो भने सब मल्टिपल र टु थिटा देख्यो भने मल्टिपल एङ्गलको फर्मुला लगाउनु पर्ने हुन्छ। सो त्यो आफ्नो ठाउँमा छ र यो स्पेसिफिक क्वेसनको लागि के गर्ने भन्ने कुराहरू हामी गर्छौँ र क्वेसनलाई सल्भ गर्नतिर लाग्छौँ। हामीले योभन्दा अगाडिको एउटा क्वेसनमा यस्तै खालको क्वेसनमा त्यहाँनिर पनि हामीले यो क्वेसनहरू सल्भ गरेको अवस्था छ है। यहाँनिर हाम्रो रिजल्ट के छ, म ढिला नगरिकन यसमै यसकै बारेमा कुरा गर्छु है, दायाँ बायाँ कुरा छैन। अहिले हाम्रो रिजल्ट के छ भने टेन थिटा छ। आरएचएसमा ल्याउनु पर्ने के छ, टेन थिटा छ, त्यसमा समस्या छैन। भने चाहिँ हाम्रो स्टुडेन्ट्सहरूले धेरैजनाले कहिलेकाहीँ के गरिदिनुहुन्छ भने जस्तो यो छ नि कस टू थिटा साइन टू थिटाका यिनीहरूका फर्मुला त टेनका टर्ममा पनि छन् र टेनको टर्ममा फर्मुला खोलिदिनुहुन्छ। टेन कस टू थिटा भनेको वान माइनस टेन स्क्वायर थिटा बाई वान प्लस टेन स्क्वायर थिटा, अनि साइन टू थिटा भनेको त वान टू टेन थिटा बाई वान प्लस टेन स्क्वायर थिटा। सो यसरी फर्मुलामा खोलेर कता कता एन्सरतिर पुग्न खोज्नुहुन्छ, त्यसमा कुनै मिस्टेक चाहिँ होइन, तर अलिकति हाम्रो बाटो चाहिँ लामो हुन जान्छ। त्यो भावनाले त्यो सबै सोच्नुभन्दा पनि हामी यसलाई सिम्पली अलिकति सिम्पल वेले सोचौँ है। मैले योभन्दा अगाडि गरे जस्तै गरिकन यो क्वेसन सल्भ गरेर देखाउनेछु, जुन हजुरहरूले पनि थाहा पाउनुहुनेछ। यो मल्टिपल एङ्गलको फर्मुलाहरू हुन्, हामीले त्यसरी बुझ्नुपर्छ। यहाँ हजुरहरूले चाहिँ टेन थिटा लिएर आउनुपर्नेछ। टेन थिटा भनेको साइन थिटा बाई कस थिटा ल्याउन सकियो केही गर्यो भने त्यो आफैमा टेन थिटा हुन जान्छ। त्यो भावनाले अब एकछिनलाई म चाहिँ के गर्छु भने यहाँ चाहिँ आरएचएसमा के छ पनि सोच्दिनँ, कति बेला एकछिन है। यहाँहरू यहाँ कस टू थिटा छ, हाम्रो एलएचएसमा कस टू थिटा छ अथवा कस थिटा छ र तिनीहरूसँगै वान छ भने म तिनीहरूलाई वान हटाउने गरी सोध्छु, वान हटाउने गरी म प्लान बनाउँछु। कसरी हटाउँछु भने जस्तो कस टू थिटाको त धेरै फर्मुला छ, फाइभवटा फर्मुला छ, त्यो मध्येका केही फर्मुलाहरू यहाँ लेखिदिए गरियो भने कस स्क्वायर थिटा माइनस साइन स्क्वायर थिटा, यो पनि कस टू थिटाको फर्मुला हो। अर्को कस टू थिटाको फर्मुला टु कस स्क्वायर थिटा माइनस वान हो र अर्को कस टू थिटाको फर्मुला वान माइनस टू साइन स्क्वायर थिटा हो। यहीँबाट हेर्नुभयो भने हजुरहरूले कुनै एउटा कुनै फर्मुलाहरू युज गरेर हजुरहरूले चाहिँ यहाँबाट कस टू थिटाको फर्मुलाहरू युज गरेर वानलाई हटाउन सक्नुहुन्छ। जस्तो यहाँनिर चाहिँ वान पोजिटिभै छ वान, तर यहाँ माइनस भएको बेलामा हजुरहरूले कुन फर्मुला युज गर्नुपर्छ वान हटाउनलाई भन्दा, जस्ट अहिले चाहिँ हामीले के को बारेमा मात्रै सोच्ने, वान हटाउने बारेमा मात्रै सोच्ने। मैले के भने त भन्दा यो वानहरू हामीले हटाउनुपर्छ सकेसम्म। यो वान हटाउनको लागि कस टू थिटालाई युटिलाइज गर्ने है। कस टू थिटाको फर्मुला कुन चाहिँ लगाउने होला त भन्दा, यहाँ वान छ र माइनस छ भनेपछि पोजिटिभ वान चाहियो भनेपछि यहाँ माइनस इन माइनस इन्टु प्लस माइनस वान हुन्छ, त्यही भएर पोजिटिभ वान भएको फर्मुला युज गर्नु होला। त्यो वान माइनस टू साइन स्क्वायर थिटाको फर्मुला युज गर्नु पऱ्यो कस टू थिटाको। अनि यहाँ साइन टू थिटा छ, एकछिनलाई साइन टू थिटा नै छोडिदिउँ, यसलाई यसलाई एकछिनलाई साइन टू थिटा नै छोडिदिउँ। अनि यहाँनिर वान प्लस छ, प्लस छ वान पछि प्लस छ, कस टू थिटाको कुन फर्मुला युज गर्ने त भन्दा, अब वान हटाउनलाई माइनस भएको, भनेपछि यहाँनिर टू कस स्क्वायर थिटा माइनस वान प्लस साइन टू थिटा। हामीले के गर्छौँ भने नि अब यहाँनिर क्यान्सल गर्छौँ र क्यान्सल गर्ने पहिला यसलाई ओपन गरौँ, वान माइनस वान माइनस इन्टु प्लस माइनस माइनस इन्टु माइनस प्लस टू साइन स्क्वायर थिटा। अनि साइन टू थिटाको फर्मुला के हो त भन्दा, त्यसको त वान एन्ड ओन्ली फर्मुला इन टर्म्स अफ साइन एन्ड कस, टू साइन थिटा डट कस थिटा हो। र यसमा चाहिँ हजुरहरूको सिम्पली यो काटिहाल्यो टू कस स्क्वायर थिटा, अनि यसमा पनि के भयो त भन्दा टू साइन थिटा डट कस थिटा। हामीले यहाँ र यसलाई र यसलाई काट्न सक्यौँ र यो दुइटामा कमन के छ त भन्दा टू साइन थिटा कमन छ, अनि यहाँ के बाँकी रह्यो साइन थिटा, यता के बाँकी रह्यो कस थिटा। अनि यहाँ तल के चाहिँ कमन छ त भन्दा टू कस थिटा कमन छ, अनि यहाँ के बाँकी रह्यो कस थिटा, यता के बाँकी रह्यो साइन थिटा। कस थिटा कमन गइसकेपछि एउटा कस थिटा यहाँ बाँकी रह्यो साइन थिटा यहाँ, हेर्नुहोस् त साइन थिटा प्लस कस थिटा, कस थिटा प्लस साइन थिटा सेम छ ब्राकेटभित्र, त्यो पनि काटियो, टू र टू पनि काटियो, के बाँकी रह्यो साइन थिटा बाई कस थिटा इजिकल टु कति आयो त भन्दा हाम्रो टेन थिटा आयो। देयरफोर एलएचएस इक्वल टु आरएचएस हाम्रो के भइहाल्यो, प्रुफ भइहाल्यो। अब यहाँनिर हजुरहरूलाई मैले फेरि पनि एउटा कुरा रिपिट गर्नै पर्छ, के त भन्दा मैले अघि नै योभन्दा अगाडिकै क्लासेसहरूमा मैले भनिसकेँ, हुनाले मैले यहाँनिर भनेन। मैले यो केसमा यो सिनारियोमा
टेन थिटालाई भन्दा बढी, टेन थिटालाई भन्दा बढी, एन्सरलाई भन्दा बढी मैले यो वान हटाउनुपर्छ भनेर भनिराखेको थिएँ। यहाँनिर हजुरहरूले बुझ्नुहुन्छ अलिकति भने यो वान माइनस कस टू थिटाको पनि फर्मुला बन्न जान्छ। यो टू साइन स्क्वायर थिटा यता आयो र कस टू थिटा उता जाँदाखेरि वान माइनस कस टू थिटा जान्छ हुन्छ। वान माइनस कस टू थिटा भनेको डाइरेक्टली यो लेख्न पाउनुहुन्छ। र यसबाट हेर्नुभयो भने टू कस स्क्वायर थिटा भनेको यो वान यता आउँछ र वान प्लस कस टू थिटा हुन जान्छ। वान प्लस कस टू थिटाको फर्मुला टू कस स्क्वायर थिटा, वान माइनस कस टू थिटा फर्मुला टू साइन स्क्वायर थिटा। डाइरेक्टली लेख्न पाउनुहुन्छ यसकोमा टू साइन स्क्वायर थिटा, यसकोमा डाइरेक्टली टू कस स्क्वायर थिटा। हजुरहरूले त्यसरी थाहा पाउनु भएन, बुझ्नु भएन यदि भने चाहिँ हजुरहरूले सिम्पली वान हटाउनको लागि यहाँमध्ये फर्मुलाहरू युज गरिदिनु होला। यो यसलाई भन्दा यो वान हटाउनलाई लाग्नु होला कस टू थिटाको फर्मुला युज गरेर, बाँकी कुरा सल्भ हुँदै हुँदै जान्छ। साइन टू थिटाको त फर्मुला यहाँनिर छँदैछ हामीसँग, यसमा समस्या भएन है। अब यही क्वेसनमा सब मल्टिपलको कुरा फेरि यसैमा जोडिदिउँ है त, फेरि हजुरहरूलाई भोलिको दिनमा अर्को क्वेसन किन गरिदिइराख्नु पऱ्यो, किन गर्नु पऱ्यो र होइन, यही क्वेसनमा हजुरहरूको के भइदिन सक्छ भने ल हेर्नुहोस् है त। ओहो मैले मेट्दिएँ, वान वान माइनस कस थिटा, वान माइनस कस थिटा प्लस साइन थिटा, अनि डिभाइड बाई वान प्लस कस थिटा प्लस साइन थिटा। थिटाको ठाउँमा जे पनि ए पनि आउन सक्छ, अनि यहाँ थिटा छ भने यहाँ थिटा बाई टू, यहाँ टू थिटा छ भने यहाँ थिटा मात्रै आउँथ्यो। ओके, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने हेर्नुहोस् त एकचोटि। त्यसैमा भएको अघिको क्वेसनमा यो एङ्गल आदि आदि छ, वान माइनस कस थिटा प्लस साइन थिटा है। अब वान प्लस कस थिटा प्लस साइन थिटा, अघिको कुरा याद छ भने हजुरहरूलाई वान माइनस कस थिटा भनेको अब के को फर्मुला हो, कस स्क्वायर थिटा बाई टूको है, होइन भने यहाँ सब मल्टिपल एङ्गलको फर्मुला राखिदिनुहोस्। वान हटाउने गरी वान माइनस टू साइन स्क्वायर थिटा बाई टू, यो कस टू थिटाको जस्तै सब मल्टिपलमा एङ्गल आदि आदि हुन्छ। टू थिटाको फर्मुलामा अब केमा भयो, कस टू थिटाको फर्मुला अघि लेख्थ्यौँ भने अब चाहिँ कस थिटाको भनेपछि अब वान माइनस टू साइन स्क्वायर थिटा बाई टू, टू थिटा हुँदा यहाँ थिटा, थिटा हुँदा थिटा बाई टू, एङ्गल आदि भएको नि त थिटा बाई टू। टू थिटालाई टूले मल्टिप्लाई गर्छ भने उता थिटालाई टूले टू थिटालाई टूले डिभाइड गरेर थिटा बन्छ भने उतापट्टि आउने थिटा चाहिँ डिभाइड बाई टू भएर थिटा बाई टू हुन्छ। जस यो फर्मुलाको कुरा मैले अहिले एक्स्ट्रा गर्नु पऱ्यो भने यो एक्स्ट्रा बर्डन हुन्छ हजुरहरूलाई, त्यसको बारेमा हजुरहरूले छुट्टै क्लास छ हाम्रो, त्यहाँ गएर हेरिदिनु होला, रिभाइज गरिदिनु होला। अब यो वान हटाउनलाई के फर्मुला युज गर्नु पऱ्यो, टू कस स्क्वायर थिटा बाई टू माइनस वान प्लस साइन थिटा। अब यहाँनिर हेर्नुभयो भने यो प्लस वान र माइनस वान त क्यान्सल आउट भइगयो, माथि वान माइनस वान प्लस माइनस इन्टु माइनस प्लस टू साइन स्क्वायर थिटा बाई टू। त्यसो भए साइन थिटाको सब मल्टिपल एङ्गल फर्मुला के हो त भन्दा टू साइन थिटा बाई टू डट कस थिटा बाई टू। फर्मुला थाहा भएन भने चाहिँ हजुरहरूलाई गाह्रो पर्न सक्छ यो, मेरो त्यही भएर हार्डली रिक्वेस्ट हो, प्लिज फर्मुलाहरू पढिदिनु होला है। यो त सिरिज हो हाम्रो, यो सिरिज हो, यो त्यत्तिकै मैले यसमा धेरै धेरैभन्दा धेरै सानतिना कुराहरू गरिराख्न पनि मिल्दैन। यो दुईवटामा कमन के छ, टू पनि छ, साइन थिटा बाई टू, यहाँ दुईवटा साइन थिटा बाई टू छ, एउटा कमन आयो। अघिकै क्वेसन हो यो, यहाँ के बाँकी रह्यो साइन थिटा बाई टू, यता के बाँकी रह्यो कस थिटा बाई टू, किनभने यो त कमन आइसकेको छ नि त यहाँ। अनि यता कथा लगाउन के आउँछ, टेन थिटा बाई टू छ भने साइन थिटा बाई टू डिभाइड बाई कस थिटा बाई टू आउने, भनेपछि यहाँ कस थिटा बाई टू, कस थिटा बाई टू, यहाँ पनि कस स्क्वायर थिटा बाई टू छ, एउटा कस थिटा बाई टू कमन आउने भयो, र दुइटैमा टू टू छ, टू पनि कमन आउने भयो। यहाँ के बाँकी रह्यो कस थिटा बाई टू प्लस यहाँ के बाँकी रह्यो साइन थिटा बाई टू, किनभने यहाँ कस थिटा बाई टू पो कमन आएको त, यो दुइटा सेम छ, अगाडि पछाडि भए पनि सेम छ। अनि यो टू र टू पनि क्यान्सल आउट भयो, साइन थिटा बाई टू डिभाइड बाई कस थिटा बाई टू, साइन बाई कस भनेको के हो टेन हो, टेन थिटा बाई टू, देयरफोर एलएचएस इक्वल टू आरएचएस प्रुफ्ड, यत्तिकै भइहाल्छ है त। यो हजुरहरूले यसरी थाहा पाउनु होला है। अलिकति मैले यस यो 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 क्लासेसहरूमा मैले क्वेसनलाई चाहिँ लाइटली भने, धेरै डिपली भनेन, हजुरहरूलाई पनि मैले छोडिदिएँ हजुरहरूको जिम्मामा पनि बुझ्ने कोसिस, बुझ्ने कोसिस हजुरहरूले पनि गरिदिनु पर्ने हुन्छ कतिपय कुराहरूमा। त्यही भएर पनि मैले यहाँ धेरै इन्ग्रिडियन्ट्सहरू धेरै कुराहरू बोलेको छैन, योभन्दा अगाडिको क्लासमा यही यस्तै क्वेसनमा मैले भने पनि छु, तर हजुरहरूले अगाडिकै रेगुलर क्लासेसहरू गर्नुभएको छ भने यो क्वेसन आफैमा एकदमै इजी सजिलो हो। ओके, दिसमस फर टुडे, धेरै कुरा नगरौँ, हजुरहरूले क्वेसनहरू चाहिँ सल्भ गर्नु होला है त। यो सर्ट क्वेसन्सहरूमा देखिराख्नुहुन्छ यो क्वेसन।